नमस्ते रमा इन्टरटेनमेन्ट च्यानलमा सबैजनालाई स्वागत छ। तिजको लहर चलिरहेको छ है, फेरि तिज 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 भनेर तपाईँहरू बोर हुनुहुन्छ होला भनेर मैले आज फेरि बेग्लै किसिमको भ्लग लिएर आइराखेको छु। आज म माइत आएको छु है, माइतमा मेरो ब्युटिफुल मम एभरग्रिन मम है राम्री भएर बसिरहेको हुन्छ, अनि सबैभन्दा मेरी माल दिदी फोटो कपी अनुहार मिल्ने मेरी माइली फुपु अनि एभरग्रिन सबैभन्दा राम्री मेरी साइली फुपु त तेरो इन्ट्रोडक्सन एकछिन दिन्छु। पुस्ता उस्तै छौ है, एभरग्रिन काइली फुपु मेरो अनुहार सबैको उस्ता उस्तै छ है हाम्रो। अनि आज चाहिँ हामी तरखाना भेला भएको छौँ, अनि यो चाहिँ मेरी माइली बहिनी यता आइज, यो र म त झन् फोटो कपी है, मेरो माइलो अङ्कलको बहिनी जेठी छोरी यो चाहिँ, अनि अब कान्छी बहिनी चाहिँ टाढा छे, आज दुईजना मात्रै भेला भएको छौँ, चेलीबेटी चाहिँ यति छौँ भेला भएको, सबैजना यताफर्क दिदी हाई भन्नु हाई ल ह्याप्पी तिज भनिदिनु, अहिले फेरि म्यानेज गरेर हाल्नुपर्छ त्यही त नि यस्तो कहाँ एभरग्रिन मेरी लुती बुहारी जति खाना दिँदा पनि कहिले नबढ्ने मेरी बुहारी हेर मेरी बुहारीलाई हेर साह्रो भन्नुभएको खाएर मोटाएर देखाइदेऊ अब। अनि मेरो छोरो है, मेरो सानो छोरो पनि आउँछ ल टिभीमा हेर्नु ल, माइत आएर भदा भेटेन भने फेरि औडो हुन्छ मलाई पनि के भएको यस्तो। स्कुल आइपुगेँ, ठ्याक्कै हाम्रो रोहित भाइसँग पनि भेट भयो, भ्लग बनाउँदै रमा इन्टरटेनमेन्ट सब्सक्राइब गर्नु है च्यानल छ नि रमा इन्टरटेनमेन्ट ल। साथीहरू हेर्नुहोस् है, म चाहिँ चिटिक्क राम्रो है सासूसँग ब्लाउज खोसी गएँ अस्तिको खोसेकोमा, अनि यहाँ सिन्दुर लाउनु बाँकी रहेछ ए मेरी बहिनी, यहाँ साडी लाउनु भन्छ केही नलिकन आइचे बिजोक भयो यसलाई, अनि साल दिदी रेडी भइसक्नु हो, अनि मेरो मम्मीको घर एभरग्रिन होइन, म चाहिँ कस्ती भाइ कस्तो देखेँ ल, हामी चाहिँ नखरमाउलीहरू जस्तो भएर निस्क्यो तपाईँहरू फुहरू फुहरू ल साथीहरू अब खाइपी गरिसकेर खाएको चाहिँ भिडियो हाल्न बिर्सेछु, अब तल छ अहिले म फोटो हाल्छु है, खाइपी गरेर मेरो दिदीहरूको नाच्ने मुड चलिरहेको छ है, अनि मम्मीको एकदम नाच्ने मुड छौँ हामी, एकदम नाच्नेमा छौँ अब एकदमै, मेरी बुहारीले पनि आज नाचेर देखाउँदैछिन् केही हुन्छ कि जस्तो छ है, पानी पर्छ कि गडाङगुडुङ हुन्छ कि अब के हुन्छ थाहा छैन, अब हामी ह्याप्पी तिज अगाडि नि एडभान्समा ल, हामी चाहिँ आज एकदम ल ए दर खाएको हामी चाहिँ दर खान थाल्यौँ है, दर खान थाल्यौँ लुगासुगा फेरेर, हामी दुईजना चाहिँ लुगा फेरि नफेरिकन चट्टै। साथीहरू नमस्ते, आज चाहिँ दर खाने दिन है, दर खाने दिन छ, यी सासु बुहारीलाई हामीलाई धमाधम छ, यी ढकने भुट्नलाई तयार गर्दैछु, हेर्नुहोस् किचनको यी हालत यस्तो छ है, सुरु गर्छु मात्रै भन्नुपर्छ, यी हालतको बिजोक हुन्छ
जे हुन्छ जस्तो हुन्छ रमाइलो गर्नु त हो नि त्यही भएर हामी गीत लगाएर मजाले रमाइलो गर्दै छौं नाच्दै छौं गाउँदै छौं सबै जना रमाइलो गर्ने अवसर मिल्यो हैन सधैं यस्तो अवसर मिल्दैन कोही कोही बेला मात्र मिल्छ त्यही भएर जस्तो हुन्छ जे हुन्छ त्यही बेला रमाइलो गरिहाल्छौं त्यही भएर उहाँहरू पनि एकदम खुशी मान्नु हुन्छ मेरो दिदी आमाजु नन्दहरू सबै जना भान्जीहरू भान्जाहरू सबै जना रमाइलो गर्नु हुन्छ अनि यसरी नै हामीले चाहिँ ती व्रतको अघिल्लो दिन दर खाने दिन रमाइलो गर्यौँ घरमा
यसरी नाच्यौँ होइन यी हेर्नुहोस् न यी हल्ला खल्ला गरेर नाचेर मेरो भान्जाको छोरीको नातिनीको अब क्यामेरा देखेपछि त जसलाई पनि त्यसै गर्न मन लागिहाल्छ नि होइन त्यही भएर ऊ क्यामेरा फेस हुँदै नाच्दै हल्लिँदै हामी आफ्नै सुरमा नाचिरहेछौँ भान्जा भान्जी छोरीहरूको आफ्नै ताल छ है रमाइलो छ जे होस् रमाइलो गऱ्यौँ हामीले साथीहरू हेर्नुहोस् आलु बडी भुटे अहिलेको अचारको हालेकै थिएँ तपाईँहरूलाई होइन चाम्रे अनि हामी चाहिँ मध्ये रातको 12 बजे उठेर कसैलाई झापड हानेर उठाउनु पर्यो कसैलाई पापड हानेर उठाउनु पर्यो र पानी चाहिँ खान दिएको छुइनँ है र दर खाँदैछौँ हामी धमाधम है हाम्रो चुर्मुसे भान्जा चाहिँ नाता नाता गरेर गलाएर अनि खाना दिएको घटाएर अनि दर खुवाउँदैछु होइन हरितालिका तिज व्रत लिने दिन हो है फाइनल्ली अब हेर्नुहोस् नि खासै जोस जाँगर चाहिँ छैन बिहानदेखि भोक प्यास रिङ्गटा लगेर साह्रै भइसकेको छु म चाहिँ तर यी हाम्रा यी माया रूपमाया झम्के माया ऊ अर्की राम्री माया अर्की साथी धन माया खत्राहरू भएछ झन् अनि यस्ता यस्ता जोस जागरका साथ भएर आइसकेको हुन्छ म चाहिँ किन यस्तो भएको भनेको कि तर अलिक अब म झन् खत्रा भएर आउँछु ल सब जोस जागरका साथ भएर आएको हुन्छ अब हामी राम्री भएर मन्दिर जाँदैछौँ ल हामी चाहिँ अब मन्दिर निस्क्यौँ है सबैजना भएर दिदी बहिनी दिदी बहिनी आमाजु नन्द बुहारी सबैजना भएर हामी मन्दिर जाँदैछौँ छोरी लाऊ यो बोका अघि आऊ न हामी सँगसँगै ल मन्दिर चाहिँ हो त्यो चुली डाँडामा छ अनि हामी चाहिँ यता हिँड्दैछौँ कपाल छुट्यो है तिमीहरू ल सान दिदी यता हामी भर्खर ल ह्याप्पी तिज हाई ब्लग बनाउँदै हाल्दैछु यो ब्लगर भएपछि छाता ओढ्न पनि गाह्रो रहेछ लु न बोलौँ न एक थोक केही केही हाम्रो भान्जाको भारी खतरा छ भारी बोकेर हिँड्दैछन् अनि अग्रिमा आर्या साने हिँड्दैछन् ऊ एक टोली पूजा आजा गरेर आइसक्नुभयो अब उहाँहरूसँग यसो हल्का फुल्का ल ह्याप्पी तिज है क्यामेरामा आउनु भयो ह्याप्पी तिज भन्नु न ल रमा इन्टरटेनमेन्ट च्यानललाई चट सब्सक्राइब गरिदिनु है ह्याप्पी तिज रमा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गरिदिनु होला अघि आएर पूजा गरिसक्नु हस् त्यो राम्रा राम्रा केटीहरू अघि ऊ हामी त कतै ढिला भएछौँ अघि नि होइन आउँदै जाँदै फर्किँदै गर्नु पर्यो नि एकैचोटि भयो भने त त्यही त भिड हुन्छ नि त बोल न हेलो रमा इन्टरटेनमेन्ट च्यानल रमा इन्टरटेनमेन्ट च्यानल छ सब्सक्राइब गर्ने है आज उसले त गरेछ सबै भारी बोकाएर होइन आज त सेवा नै ठुलो धर्म रमाइलो गर्दै मन्दिर चढ्दै त्यो हात नगर रमाइलो गर्दै हात ऊ गर्दै ओर्दै जाँदैछौँ अनि मेरो चाहिँ क्यामेरामेन कोही भएन मलाई चाहिँ खिच्दिने लामो छ यति माथिसम्म जानुपर्छ हाम्रो किरातेश्वर मन्दिर यहाँदेखि यस्तो तल छ
jangan parni, ani golera, ani cewek istirahat gak ada, yaudah, jangan deh sih. Sani bosnya ama celiin bu. Ani, ani cewek, seri jangan deh, golera Subscribe gari ala Roma Entertainment Channel. Bina, subscribe gari poro Roma Entertainment. Tapi ada istri saya, ada. Eta TikTok banoni banai rahay konsa. Aina, ekdoli eta TikTok banoni. Roma Entertainment Center. Ramri Ramri, Nani Erson, Eta Sob, Ramri Ramri Baragansa, Ina. Para pasinale, Sob Bigreda. Arus, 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 24 lah. Hai, Bhanu Niau. Ani, kita purba dua arah pasien dua arah mulai seri, jaga rara, kita cepat pasang. Dah juga, mana ekdom, pati dah hek unsa, dia boleh nih terus sound unsa lah, boleh mana, pasti ramu muskan. Thank you.
के गर्नु साथीहरु इ राम्री भर आको दिन चाहिँ यस्तो हुन्छ है के गर्नु पसिना आएर मेकअप गर हो यस्तो हुन्छ हालत गाह्रो छ त्यही भएर चस्मा लाएर हिँड्ने हो हैन कालो चस्मा ढल्काको कारण त्यही हो सबै लतर पतर भएछ अ मम्मी लु ग्रुपिङ फोटो खिचौँ न त यहाँ मेरो यी बहिनीहरू छन् हेलो हेलो सेलिब्रेटी ह्याप्पी तिज यो चाहिँ अब ब्लग इन गर्न आँटेको लु लाइक शेयर अनि सब्सक्राइब रमा इन्टरटेनमेन्ट च्यानललाई 05 05 अनि धेरै भन्दा धेरै पानीको बुन्द पनि नखाइकन ब्लग गरेकोमा एकदम सब्सक्राइब गर्दिनु होला घाम कति छ कति डिग्रीको घाममा आज त 40 भन्दा धेरै छ होला 80 नै छ होला जस्तै भइसकेकै छ सबैले ल एक टोली महिला टोली यहाँ हुनुहुन्छ एकदम निर्जला व्रत आज चरीहरू जेलबाट छुट्ने दिन त के अरे ढकने सकने खुवाएर जेलबाट छुट्टाइँदैछ भनेर न्युज निकालेको त जेलेमा जेलेमा चरी जेलेमा चरी जेलेमा भन्ने दिन गए होइन लाइक सेयर सब्सक्राइब गरेर धेरैभन्दा धेरै माया गरिदिनु होला रमा इन्टरटेनमेन्ट च्यानललाई भन्नु न रमा इन्टरटेनमेन्ट च्यानललाई